बिस्तारै हो बिस्तारै गर के कस्तो बिस्तारै गर भने बिस्तारै चाहिँ धेरै बिस्तारै बिस्तारै यही हो यही हो धेरै टाढो त भएन नजिकै रहेछ त होइन यस अनि आफ्नो रोड कहाँ जानु लाग्यो ल के गर्छ यसले यति जाऊ पनि कुराको अनि पछि बाटोमा त्यसरी हिँड्छ यो बाटोमा उडाउँछ उडाउने हो त किन उडाउनु बिस्तारै सदन तामाङले बाइक लिएर हिँड्दैछ मलाई चाहिँ डर लाग्दैछ कच्ची बाटो छ चाहिँ देख्न सक्नुहुन्छ पुरै कच्ची छ बाटो चाहिँ यस्तो बाटो छ बिस्तारै लिएर हिँड्यो कोही यो बाटो त म पुरै छापछापी भइसक्यो नि यो बाटोको त के अरे यो बाटो त सबै मलाई खाने कता कता थाहा भयो माटोको चिम्ली गर्ने बिस्तारै लिएर हिँडे साँच्ची नै भनेको खोइ यति पनि चिप्लिन्छ कि गिट्टीमा त मलाई थाहा छैन हो कि तेल हाल्ने तेल हाल्ने अघि पाएन थियो तेल हालौँ न एकजना कतिको तेल 400 कि कति हो 700 400 त्यही 450 त्यही 400 जति ल अब यो ठाउँ चाहिँ अहिले यो ठाउँको नाम के हो अलिकति छोटकरीमा भनिदिनु पर्यो ल यो ठाउँलाई के भन्छ यो ठाउँलाई चाहिँ अब पाङदेरे भन्छ हैन यो अहिले ठ्याक्कै हामी बसेको पुल त्यही बसेर भन्नु होला यो ठाउँ ठ्याक्कै यो अहिले बसेको पुलको यो अहिले पुल जुन लोकेसन छ यो पुलको नाम के हो अनि यो पुल कहिले बनेको कति भयो यो पुल बनेको यो पुल बनेको चाहिँ भयो धेरै वर्ष भयो अनि यसलाई चाहिँ अब पाङदेरे भन्छ एकचोटि यहाँनिर यो बनाएको यो काम गर्नेहरूले एउटा भ्रष्टाचार गरेर चाहिँ अब एउटा यहाँनिर पुललाई चाहिँ राम्रो बनाएको रहन्छ अनि एकचोटि चाहिँ भत्क्याएको थियो यसलाई फेरि भत्केर नि फेरि निर्माण चाहिँ गरेको छ यो पुललाई राम्रै छ अहिले चाहिँ राम्रै गरी बनाएको छ अब यो भन्दा अगाडि चाहिँ त्यो भ्रष्टाचारकै कारणले गर्दा यो समस्या भनेको जुन पनि नेपालभरि त हो नि जहाँ पनि भ्रष्टाचार हुन्छ राम्रो काम हुँदैन जताततै त्यो भएर यस्तो भएको छ